नमस्ते, वेलकम टू द बेस्ट प्रिपरेशन और यूट्यूब चैनल फॉर लर्निंग इंग्लिश लैंग्वेज। प्लीज डोंट फॉरगेट टू सब्सक्राइब दिस चैनल, शेयर दिस वीडियो टू योर फ्रेंड्स, लाइक एंड कमेंट। इन दिस वीडियो वी आर गोइंग टू लर्न सम Actions happening now. Okay. दैनिक जीवनमा छोटो तरिकाले अंग्रेजी सिक्ने है, यो चाहिँ अंग्रेजी बोल्ने नै हुने लेख्ने नै हुने तरिकामा पर्छ। तपाईँले अब धेरै फर्मुलाहरू सम्झिरहनु पनि गाह्रो पर्छ, त्यसो हुँदाखेरि दै छु भनेर बोल्नु पर्यो भने सिधै आइम भन्नुहोस्, आइम पछाडि भर्बमा आइएनजी लाउनुहोस्। जतिपल्ट दै छु भने पनि, म पकाउँदैछु भन्नु पर्यो भने पनि आइम कुकिङ भन्नुहोस्, आउँदैछु आइम कमिङ भइहाल्यो, अनि म गाउँदैछु भन्दा आइम सिङ्गिङ भयो नि, धुँदैछु आइम वासिङ, दैछु आइम वेटिङ, आइम प्लान्टिङ, रोप्दैछु हो, अनि आइम क्लिनिङ, सफा गर्दैछु, आइम स्विपिङ, बढार्दैछु। यसरी तपाईँले यसो गर्दैछु भन्दाखेरि आइएम भन्ने भर्बमा आइएनजी लगाइदिने, आइएम अनि भर्बमा आइएनजी। अब मलाई कसैले अहिले फोन गर्यो भने मैले भन्ने पनि त्यही हो, आइएम टिचिङ, म पढाउँदैछु, आइएम बिजी, आइएम टिचिङ भनिदिन्छु मैले, म बिजी छु, म पढाउँदैछु। ओके, अब दैछु भन्ने बित्तिकै आइएम भन्ने भर्ब फो लगाइदिने। अङ्ग्रेजीको नियम के हो कसो हो भन्दा पनि दैछुमा यो लाग्छ भनेर जानेपछि त लेख्न अथवा बोल्न त आउँछ, होइन? सहयोग गर्दै हुनुहुन्छ भने आइएम हेल्पिङ, सहयोग गर्दैछु। चिया बनाउँदै हुनुहुन्छ भने आइएम मेकिङ चाहिँ भनिहाल्नुहोस् क्या, आइएम मेकिङ टी, चिया बनाउँदैछु। ओके, अब इक्जाम्पलहरू हेरौँ र यस्तै अरूको पनि हिसँग के हुन्छ, कस्तो हुन्छ, त्यो फर्मुलाहरू आज अध्ययन गर्ने दिन छ। राम्रोसँगले हेर्नुहोला र एकदम कुल माइन्ड गरेर, मलाई यो आउँदैन त्यो आउँदैन भनेर टेन्सन गर्नुभन्दा पनि आइएनजी लाउन त आउँछ नै। त्यसो हुँदा अब तपाईँले म यसो गर्दैछु भन्दा आइएममा आइएम भन्ने अनि भर्बमा आइएनजी लाउने रहेछ भनेपछि, काट्दै हुनुहुन्छ भने आइएम कटिङ भन्दा भइहाल्छ हो। अब हेरौँ त इक्जाम्पल, आइएम रिडिङ, म पढ्दैछु भने, अब आइएम रिडिङ मात्र भनेर कहाँ हुन्छ भन्ने कुरामा चाहिँ मुख्य कुरा त मिलिसक्यो। आइएम रिडिङ भनेपछि आइएम रिडिङ अ बुक, आइएम रिडिङ अ न्युज पेपर, त्यसरी पछाडि थप्ने त सकिहालिन्छ नि, पहिलाको कुरा पो मिलाउनु पर्यो त। आइएम रिडिङ अ न्युज पेपर, आइएम रिडिङ अ बुक, आइएम रिडिङ अ स्टोरी, कथा पढ्दै हुनुहुन्छ, कविता पढ्दै हुनुहुन्छ भने आइएम रिडिङ अ पोइम, अनि आइएम लर्निङ, सिक्दैछु, आइएम लर्निङ, आइएम भनेको छ लर्निङ भनेको छ, आइएम लर्निङ, म सिक्दैछु भनेपछि आइएम लर्निङ इङ्ग्लिस, म अङ्ग्रेजी सिक्दैछु, आइएम लर्निङ कुकिङ, म कुकिङ सिक्दैछु, आइएम लर्निङ,
अनि I'm coming. म आउँदै छु. I'm coming जानेपछि कसैले तपाईँ जाँदै हुनुहुन्थ्यो तर उसले ढिलो भयो भनेर होला फोन गर्यो. अब 5 मिनट पख म आउँदैछु भन्नु पर्यो भने मलाई अङ्ग्रेजी आउँदैन भन्नुभन्दा पनि दैछु भनेको त आइएम पछाडि आइएनजी लाउने हो. अब आउँदै भने चाहिँ कमिङ हुन्छ. आइएम कमिङ वेट फर 5 मिनट्स अथवा वेट फर 5 मिनट्स आइएम कमिङ भन्नुभयो भने सिद्धि गुनी 100% मिलिहाल्यो. टेन्सनै भएन. आइएम राइटिङ लेख्दैछु. आइएम कुकिङ पकाउँदैछु. आइएम वासिङ धुँदैछु. अब पुरा वाक्यमा कस्तो हुन्छ त यसको पुरा वाक्यमा हेर्नुहोस्. आइएम सिङ्गिङ अ सङ म गीत गाउँदैछु. एट नम्बर आइएम गोइङ टु कलेज म कलेजतिर जाँदैछु. 9 नम्बर आइएम हेल्पिङ द चिल्ड्रेन म बच्चाहरूलाई सहयोग गर्दैछु. 10 नम्बर आइएम क्लिनिङ द बाथरुम म बाथरुम सफा गर्दैछु. 11 आइएम प्याकिङ माई क्लोथ्स म मेरो कपडाहरू प्याक गर्दैछु. आखिर यो सबैमा दैछु छ अनि सबैमा आइएम छ अनि आइएनजी छ. त्यहाँभन्दा अरू नौलो कुरा छैन. हेर्नुहोस् आइएम सिङ्गिङ, आइएम गोइङ, आइएम हेल्पिङ, आइएम क्लिनिङ. हेर्नु त पछाडि जोडेको छ. आइएम क्लिनिङ द बाथरुम थप्यो अनि आइएम हेल्पिङ द चिल्ड्रेन, आइएम हेल्पिङ एन ओल्ड म्यान, एन ओल्ड वुमन. कुनै कुरा थप्न सकिन्छ. आमालाई सहयोग गर्दै हुनुहुन्छ भने आइएम हेल्पिङ त त्यही हो नि. आइएम हेल्पिङ माई मदर. ओके. अब यो एउटा सिध्याइदिउँ अनि अर्को सुरु गरौँ. म यसो गर्दैछु भन्दा आइएम भन्ने आइएनजी लाउने रहेछ. मलाई आयो. खाँदै हुनुहुन्छ भने आइएम इटिङ. अब आइएम इटिङ भन्ने मान्छेले आइएम इटिङ माई ब्रेकफास्ट, आइएम इटिङ माई लन्च, आइएम इटिङ माई डिनर कुनै कुरा भन्न सक्छ. आइएम इटिङ एन एप्पल स्याउ खाँदैछु. यसरी बनाउन त सक्छ. यो हो फर्मुला दैछु भन्नु पर्यो भने आइएम भन्ने भावमा आइएनजी लाउने. दोस्रो फर्मुला, हामीले दैनिक जीवनमा दैछ भनेर पनि धेरै खेप बोल्नुपर्छ नि. आउँदैछ भन्नु पर्यो. कहिले काम गर्दैछ, होमवर्क गर्दैछ भन्नु पर्यो. कहिले कार वास गर्दैछ, कहिले पकाउँदैछ भन्नु पर्यो. फेरि दैछ हुँदाखेरि हिज भन्ने बिफोर लगाइदिने, हिज भन्ने भर्बमा आइएनजी लगाइदिने. हिज, हिज कमिङ आउँदैछ, हिज कुकिङ पकाउँदैछ हो. अब यही दैछ नै हाम्रो भाषाको दही हुनुहुन्छ, दही होइसिन्छ, दही होइ बक्सिन्छ पनि यही हो. अब हिज मेकिङ टी ऊ चिया बनाउँदैछ भयो भने वेयर इज योर मदर भन्दा सी इज मेकिङ टी चिया बनाउँदै हुनुहुन्छ. वेयर इज योर फादर
He's watching TV. 만나해리. 너이차 우 TV 에르데이차 마트레 문데이난다. He's watching TV. 우하 TV 에르데이 운운차. 번이 에이 바라 운차. 만해버지 너이차 너이친 만네. 너이차 만누바라 만네. He's마 before 라이디안네. 에티에 우다 쿠라 보조아이네. 너이친 만누바라 만네. She's마 before 라운네 호. अब एक नंबर बाट हेरौं त इज कमिंग आउँदै छ इज पेन्टिंग रंग लगाउँदै छ इज वाशिंग धुँदै छ इज टॉकिंग कुरा गर्दै छ इज चेकिंग चेक गर्दै छ ओके अब फुल सेन्टेन्स मा हेरौं नम्बर 6 He's painting the house. He's painting भन्ने बित्तिकै रङ लाउँदै छ भइहाल्यो. The house थपिदियो. He's painting the house. उ घरमा रङ लाउँदै छ, घर पेन्टिङ गर्दै छ. Number 7. He's reading a newspaper. उ पत्रिका पढ्दै छ. He's reading a newspaper. उ पत्रिका पढ्दै छ नम्बर 8 इज स्वीपिंग द रूम उ कोठा बढार्दै छ बढार्ने कामलाई स्वीप भनिन्छ S W E P स्वीप भनेको बढार्नु स्वीपिंग भनेको बढारिरहेको इज स्वीपिंग द रूम उ कोठा बढार्दै छ He's welcoming the guest. उ पाहुनाहरुको स्वागत गर्दै छ. भनेपछि दै छ भन्ने बित्तिकै he's plus verb मा ing. हेर्नु है. He's plus verb मा ing. झगडा गर्दै छ भने he's fighting. नाच्दै छ भने इज डान्सिङ हो लेख्दै छ भने इज राइटिङ अब दै छ चाहिँ केटालाई भनिन्छ जेन्सलाई दै छ अथवा दै हुनु हुन्छ जे भने पनि इज भन्दिने बिफोर लाइदिने लेडिजलाई दै छिन भन्छ हाम्रो भाषाले अंग्रेजीले त्यस्तो भन्दैन है अब आउँदै छ भन्दा इज कमिंग भन्यो भने आउँदै छिन भन्दा सिज कमिंग भन्दिने त हो नि सिज सिज कमिंग आउँदै छिन सिज मेकिंग टी चिया बनाउँदै छिन सिज क्लीनिंग द बाथरूम बाथरूम सफा गर्दै छिन सिज टीचिंग मी मलाई सिकाउँदै छिन मलाई पढाउँदै छिन तर what is your mother doing? तिम्रो आमा के गर्दै हुनुहुन्छ भन्दा she's teaching me मलाई पढाउँदै छिन् हुन्छ तर हाम्रो भाषामा उहाँ मलाई पढाउँदै हुनुहुन्छ भनेर भन्छौ तर अंग्रेजीमा त she's teaching नै हुन्छ अब सपोज माई डॉटर इज मेकिंग टी मेरो छोरीले चिया बनाउँदै छिन् भयो नि माई मदर इज मेकिंग टी मेरो आमाले चिया बनाउँदै हुनुहुन्छ इज मेकिंग टी त एउटै छ नि माई डॉटर इज मेकिंग टी माई मदर इज मेकिंग टी एउटै छ तर हाम्रो भाषा चाहिँ माई डॉटर इज मेकिंग टी भनेको मेरो छोरीले चिया बनाउँदै छिन् भयो माई मदर इज मेकिंग टी भनेको चाहिँ मेरो आमाले चिया बनाउँदै हुनुहुन्छ भयो अनि अब
दै छ भनेको इज प्लस विभोर रहेछ। दक्षिण भनेको सिज प्लस विभोर रहेछ। यति कुरा पनि यसमा बुझ्नु पर्यो। अनि दैछुमा त आइममा भब आइएम प्लस बिफोर भनेको भबमा आइएनजी। अनि यो सर्ट फर्मुलाहरूबाट छिटै सिकिन्छ र योभन्दा अघिल्लो भिडियोमा एको छु भन्ने बित्तिकै आई ह्याभ भन्ने आई ह्याभ भन्ने भित्री लगाइदिने अथवा आई ह्याभलाई सर्ट फर्ममा आइभ आइभ भन्ने भित्री लाउने। एको छु भन्नुपर्दा खाएको छु आइभ इटन, देखेको छु आइभ सिन। यसरी योभन्दा अघिल्लो भिडियोमा पनि साह्रै सर्टकट फर्मुलाहरू छन् र यसमा पनि सर्टकट फर्मुलाहरू हामीले अध्ययन गर्यौँ र यो भिडियो सेयर गर्न भुल्नु भएन। साथीहरूलाई सेयर गरिदिनु होला र मैले यो तपाईँहरूबाट आश गर्दछु। आई होप यु फाउन्ड समथिङ इन्ट्रेस्टिङ एन्ड हेल्पफुल फर यु। यस्तै धेरै सेन्टेन्सहरू बनाउनुहोस्, अभ्यास गर्नुहोस्। अभ्यास जति ठुलो केही पनि छैन, अनुशासन अभ्यास दुईटा कुराहरू चाहिँ सबभन्दा ठुलो छन्। अनि थ्याङ्क्स फर वाचिङ दिस भिडियो। सी यु टुमारो। बाई बाई।